यहाँहरू सम्पूर्णलाई फेरि नमस्कार। फरक शिविर अनि संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको यो अनलाइन नेपाली सृजना शिविरमा यहाँहरू सम्पूर्णलाई म फेरि पनि राकेश क्रान्तिकारी स्वागत गर्न चाहन्छु। आज यस कार्यक्रमको चौथो प्रकरण हो र जसमा हामी आज कविताको आवाज विषय लिएर केही परिचर्चा गर्नेछौँ र आज हामीसँग तीनजना शक्तिशाली कविहरू हुनुहुन्छ जो अहिले घरि निकै शक्तिशाली कविताहरू पनि लेखिरहनु भएको छ र पहिलादेखि नै एकदम शक्तिशाली कवि भनेर चिनिनु भएको छ। म प्रथमतः बोलाउन चाहन्छु जोरथाङबाट आदरणीय कवि रवि रोदनजीलाई। र त्यसपछि हामीसँग हुनुहुन्छ दार्जिलिङबाट कवि योगिता राईजी, उहाँलाई पनि म अनलाइनमा यहाँ स्वागत गर्न चाहन्छु। र अहिलेघरि मालदामा हुनुभएकी हामी एकदमै सशक्त कवि प्रिय दिदी पवित्र लामाज्यूलाई म यहाँ स्वागत गर्न चाहन्छु। म सम्पूर्णलाई फेरि एकपल्ट स्वागत गर्न चाहे। विशेष त आज हाम्रो विषय कविताको आवाज भएको छ। यो कविताको आवाज मतलब हामीले भन्नु चाहेको जस्तो अब लेखिने कविताहरू यो बिस्तारै हामी यस बारेमा बोल्नेछौँ, तर म सोझै अब यो सेसनमा सुरु गर्न गइरहेको छु किनभने मौसम अलिक ठिक छैन र यसले गर्दाखेरि कहीँ कतै नेटको प्रब्लम पनि हुन सक्छ र म तिनै कविहरूलाई फेरि एकपल्ट स्वागत गर्दै म आफ्नो प्रश्न राख्न गइरहेको छु। त्यो प्रश्न के हो भने जस्तै अहिले कविता हामी धेरै लेखिरहेका छौँ, धेरै कविहरू देख्छौँ हामी दार्जिलिङ क्षेत्रमा विशेषतः अरू आख्यानहरू भन्दा पनि कविता धेरै छ, कविहरू धेरै छन्। तर अन्य विधाको तुलनामा यो कविता विधामा जानुको पछाडिको कारण चाहिँ के होला? म यो प्रश्नको उत्तर पहिला म योगिता राई दिदीकोबाट दिन चाहन्छु। सर्वप्रथम सबैजनालाई नमस्कार, मेरो न्यानो अभिवादन सबैजनालाई, साथै मेरो अन्य सहभागी मेरो साथीहरूलाई पनि नमस्कार गर्न चाहन्छु। अनि फरक शिविरलाई धन्यवाद भन्दै यो कवितामा म आफै जानु चाहिँ मलाई कविता चाहिँ एउटा अभिव्यक्तिको एउटा माध्यम हो। म चाहिँ पहिला म कवितामा रमाउँछु, म जतिसँग कवितासँग खेल्नु सक्छु त्यति सायद अर्को अन्य विधामा म आफैलाई सहज महसुस गर्दिनँ, त्यसैले म कविता रुचाउँछु। पवित्र दिदीकोबाट म यो उत्तर चाहन्छु। अभिव्यक्तका माध्यमहरू धेरै धेरै हुन्छन् र आज जुन यहाँ हामीलाई अवसर प्रदान गरिएको छ निम्ति म संवाद कालेबुङलाई अनि आजको होस्ट सहजकर्ता राकेश क्रान्तिकारी भाइलाई म आफ्नो अभिनन्दन जनाउन चाहन्छु। र अभिव्यक्तिका धेरैवटा माध्यमहरू मध्ये साहित्य एउटा हो, साहित्यका थुप्रै विधा मध्ये कविता एउटा हो। मलाई लाग्छ कविता अन्तरात्माको पुकार हो। कुनै पनि विषयले कुनै घटनाले कुनै पनि कुराले अन्तसम्म छोइएपछि त्यसलाई विश्लेषण गर्ने क्रममा केही अध्ययन अवश्य गरिन्छ, मनन गरिन्छ, त्यस कुराको जरासम्म पुग्ने प्रयास गरिन्छ। अनि अभिव्यक्तिको एउटा सुन्दरतम एउटा फर्म लाग्छ मलाई कविता। मलाई लाग्छ कविता जीवन हो अनि जीवन कविता। त्यसैले म कविता चाहन्छु। कविता मेरो हबी होइन, कविता मेरो निम्ति एउटा प्यासन हो। धेरै धेरै धन्यवाद दिदी। म रवि रोदन दाजुकोबाट यो उत्तर चाहन्छु। अरूको उत्तरबाट चाहिँ प्रश्न कविता विधा किन कविहरू लेखिरहेको सायद यो
सोध्नु भएको जस्तो लाग्यो। म त्यहीमाथि केही कुरा राख्न चाहन्छु। कविता लेखनमा आएको धेरै भएको छैन। 2011-12 मैले लेख्न थालेको हो। तर कविता साहित्यमा सबैभन्दा प्राचीन विधा पनि हो। अनि किन पनि कविता लेख्न मैले मन पराएँ भन्दाखेरि सानोमा है कविताको जुन चाहिँ बडी हुन्छ है, जुन चाहिँ एउटा फर्मेट हुन्छ, त्यसमा थुप्रै कुरा भन्न सकिने, आफ्नो अभिव्यक्ति है, आफ्नो मनको कुरालाई विभिन्न विषयहरूलाई टिपेर त्यसलाई कलात्मक ढङ्गमा त्यो आफ्नो विचारलाई चाहिँ कविता मार्फत भन्ने एउटा राम्रो साधन मैले थाहा गरेपछि मैले यो विधालाई चाहिँ रोजे भन्न म रुचाउँछु, भन्न चाहन्छु। अनि त्यसैले गर्दाखेरि कविता लेखनमा म छु। धेरै धन्यवाद। खासमा हामी जति जे पनि साहित्यिक कृति जे पनि लेख्दछौँ त्यसको लागि साधना जरुरी छ। र पहिला धेरै अगाडि हामीले सुन्छौँ सर्जकहरू, अग्रज सर्जकहरू धेरै अध्ययन गर्थे, साधना गर्थे। त्यति बेलाको साधना गर्ने तरिका अलगै थियो होला, तर अहिले आएर यो नेटको जमानामा आएर हाम्रो अलगै छ। म के सोध्न चाहन्छु भने म यो प्रश्न पवित्र लामा दिदीलाई सोध्न चाहन्छु। काव्य साधना जुन भन्नुहुन्छ त्यो के कुरालाई तपाईँले मान्नुहुन्छ? खासमा अहिलेका कविहरूले कस्तो तरिकाले चाहिँ साधना गरिरहेका छन् जस्तो लाग्छ पवित्र दिदी? साधनाको कुनै पनि कलासँग साधना पछि नै सुन खारिए जस्तो साधना पछि नै कुनै कला खारिने गर्छ अथवा कलाकार खारिने गर्छ। कलाको एउटा विधाको रूपमा, कलाको रूपमा साहित्य जबदेखि प्रचलनमा आयो है, जबदेखि अक्षरहरू, लिपिहरूको विकास भयो, भाषाको त्यसपछि साहित्य गयो। साधना एकदमै आवश्यक छ। कुनै पनि वस्तु वास्तवमा त रमा पनि ब्युटी हुन्छ, काँचो अवस्थामा हुन्छ, एउटा अलगै हुन्छ। तर त्यो जब निखारिएर एउटा कुनै परिमाण शिल्पीको हातबाट जब त्यो खारिएर जब त्यो माझिएर सबै अघि आउँछ, मानिसहरू अघि आउँछ, समाज त्यसको त्यो फर्म नै चेन्ज भइसक्यो र त्यो अझै निर्दिष्ट त्यसको सुन्दरता पाएकै हुन्छ। र आजको दिनमा कस्तो छ भने अब यो टेक्नोलोजी भएको है, तर अहिले हाम्रो टेक्नोलोजी भन्ने पनि समय आइसकेको छ। अहिले अब कस्तो प्रकारको दिनहरू आइसकेको छ भने हामी फेसबुक सोझै टाइप गर्छौँ, सोझै कविता लेख्छौँ। अनि त्यो कवितामा हुनु त हामीले कुनै चिजलाई पढ्यौँ भने त्यो पर्खाइले गर्दा त्यो एउटा प्रत्येक चिजको एउटा वैज्ञानिक क्रिया हुन्छ र त्यो प्रोसेसबाट स्टेप बाई स्टेप जब पार भएर कुनै पनि वस्तु हामीसँग आइपुग्यो त्यसको सौन्दर्य अथवा त्यसको महत्त्व दीर्घकालिक हुन्छ। यो चाहिँ धेरै समयसम्मको निम्ति अनि दीर्घजीवी पनि हुन्छ यस्ता कलाहरू अनि यस्ता। तर कस्तो प्रकारको छ भने आज जुन चाहिँ टेक्नोलोजी यति साह्रो यति द्रुत गतिमा गइरहेको छ अनि धेरैभन्दा धेरै पाठकलाई समात्ने जुन चाहिँ एउटा होड छ है, धेरैभन्दा धेरै मानिससम्म पुग्ने, छिटोभन्दा छिटो पुग्ने, कुनै पनि टपिकलाई छिटोभन्दा छिटो टिपेर त्यो गर्दाखेरि हाम्रो एउटा हतार छ। त्यो हतार कहीँ कतै कलालाई अलिकति पनि अलिक केही डिस्टर्ब गरिरहेको छ भन्ने पनि मलाई लाग्छ। र कुनै पनि कलाको निम्ति साधना कसरी आवश्यक हुन्छ त्यस्तै प्रकारले कविताको निम्ति पनि अवश्य आवश्यक हुन्छ। म यहाँ दाजु केवलचन्द्र लामाज्यूले भन्नुभएको एउटा कुरालाई म उल्लेख गर्न चाहन्छु। केवल दाजुले भन्नुभएको थियो, उहाँले जब पनि एउटा कविता पाठक समक्ष ल्याउनुहुन्थ्यो त्यसको निम्ति उहाँले एउटा एक दिस्ता खाता यो गरेको के मैले भनेर उहाँले भन्नुभएको छ कहीँ कुनै अन्तर्वार्तामा है। एक दिस्ता खाताका 50-60 वटा पन्नामा एउटा कविता लेखिएपछि त्यसबाट झन्डै 2 पन्ना मात्रै कविता जुन चाहिँ खाटी रूपमा, जुन चाहिँ एउटा असल रूपमा निकाल्न सकिन्छ भने त्यसले गर्दाखेरि उहाँले धेरै एन्करेज गर्नुहुन्थ्यो आजका कविहरू अनि कलाको निम्ति जुन चाहिँ आवश्यक साधना त्यो साधनामा
जुन चाहिँ एउटा उहाँबाट एउटा प्रेरणा हुन पाएछ मलाई उद्धृत गरे र त्यसो कारणले प्रेमिक कथाको निम्ति जसरी साथ आवश्यक छ कविताको निम्ति भन्ने कुरामा विश्वास विशेषतः जस्तै केवल चन्द्र लामा सर, मनप्रसाद सुब्बा लगायतका वरिष्ठ कविहरूले कविता लेख्दामा खेरि पहिला सम्पादन गर्दै धेरै कविताहरू लेखेर धेरैपल्ट त्यसलाई छापछाप गरेर अन्तमा त्यो पत्रिका केमा आइपुग्थ्यो। तर अहिले यो जुन टेक्निकल यो अघि जस्तो हतारोमा भन्नुभयो कविता दिदीले, यसले गर्दा कहीँ कतै हामी जति कवितामा साधना गर्न खोज्छौँ अहिलेका हामी युवाहरू त्यति चाहिँ नगरिरहेको हो कि भन्ने पनि एउटा छ। म योगिता राई दिदीलाई सोध्न चाहन्छु, कविता अहिले कविता लेखनको खास समस्या चाहिँ के रहेछ दिदी? योगिता दिदी, समस्या त अब कविहरूसँग होलान्, उनीहरूको व्यक्तिगत विचार हो यो। एउटा कवितालाई एक कवितामा अवश्य साधना भन्ने त हुनुपर्छ, अध्ययन भन्ने हुनुपर्छ। अघिल्लो पिँढीकोबाट धेरै कुरा सिक्नु सकिन्छ है, तर त्यो एउटा कवितालाई डल्लै एउटै पुरा टाइम दिनु चाहिँ म चाहिँ यस्तो मेरोमा अलिकति म हतारिने खालको छु कि मलाई यसमा अलिकति त्यो मतलब त्यो आउँदैन मलाई त्यस्तो एउटा कवितालाई एक उयो गर्ने यो खासमा यस्तो गर्नुपर्ने रहेछ। मैले भन्दै थिएँ अहिलेसम्म मैले कविता चाहिँ मात्रै सिक्नु जानेको रहेछु, वछटाइ कता आकर सिक्नु अझै छ भन्नु खोजेको नै यही हो। मैले भर्खर हुनु त मैले 2016 देखि नै मात्रै, यहाँ अहिले रविज्यूले भन्नुहुँदै थियो 2012 देखिको कविता लेख्नु सुरु गरेँ भनेर, मैले 2016 देखि सिकेको कविता लेख्नु। कलम ढिलो समाए, अहिले मेरो यो अभिव्यक्तिहरू भन्ने जुन तरिका छ यो कलिलै छ, तपाईँलाई थाहा हुन्छ। अध्ययन गरेर लेख्ने कवि र त्यसै लेखे हतारमा लेख्ने कवि त उसको कविताबाटै छर्लङ्गै चिन्छ, त्यो त पाठकहरूलाई थाहा छ, पाठकहरूले धेरै जान्दछ यो विषयमा। त्यो हतारमा आफू पनि त्यस्तैमा परियो। अन्त फेरि अर्को कुरा चाहिँ यो कसैकोमा त्यो मेरो कविता यसो हेरिदिनुहोस् न, करेक्सन गरिदिनुहोस् न भन्ने पनि कसकोमा जानु, कसलाई सोध्नु होइन, त्यस्तो मान्छे हामीले पाइँदैन। झन् यो उमेरमा त झन् सानो होला त स्कुलको सरहरूले डोराउला, अन्य अरू कसैले डोराउला, आफूलाई त त्यो भएन। अब फेसबुकमा हाल्यो ढुक्कै, एडिटर पनि नचाहिने, सम्पादक पनि नपर्ने, आफै एडिटर आफै भयो। यस्तो भएर हुँदाखेरि साथी सङ्गीहरूले पनि अब मन पराइदियो होइन, जस्तो अब त्यस्तो भयो। आफैलाई पनि अब त्यही सजिलै लाग्यो। म चाहिँ अब त्यो पुरा अध्ययन हुन्छ, अध्ययन गर्नुपर्छ, मैले अघि पनि भने। तर त्यो अध्ययन गर्ने जुन चाहिँ साधना मेन त्यहीमा फोकस गर्नुपर्छ भन्ने चाहिँ अब मेरोमा समय पनि छैन, घरको काम पनि हेर्नु पर्यो, यता पनि हेर्नु पर्यो। अन्त म चाहिँ अब त्यसमा छु। अब आफ्नो कविहरूले चाहिँ कस्तो हुनुपर्छ, त्यो चाहिँ अब आफ्नो कविहरूको आफ्नो त्यो विचार, उनीहरूको अनुभव छ, त्यसमा चाहिँ अब आफूले भन्न सकिँदैन जस्तो मलाई लाग्छ। खासमा हामी कविता लेख्नमा समय लाग्छ कि कोही कवि यस्ता हुन्छन् जसले केही क्षणमै कविता लेखेर एकदम राम्रो कविता हुन्छ। त्यसको कारण के रहेछ भनेदेखिलाई जुन कविता लेख्न अगाडिको जुन प्लट निर्माण छ, म यस्तो लेख्छु कविता किनभने एकदम छोटो हुन्छ र यसलाई हामीले आफ्नो दिमागमै त्यो सायद त्यो प्लट निर्माण गरेर एकैछिनमा लेख्न सक्छ। यो मेरो आफ्नो व्यक्तिगत विचार हो। त्यो एक प्रकारको त्यस्ता कविहरू पनि हुन्छन् है। र अध्ययन भन्नाले किताबको अध्ययन पनि एउटा हो, तर सबभन्दा महत्त्वपूर्ण अध्ययन चाहिँ समाजको अध्ययन पनि लाग्छ मलाई चाहिँ। म सामाजिक मुद्दाप्रति जान्न चाहन्छु। त्यहाँपछि कवितामा सामाजिक मुद्दाहरूको कति आवश्यक छ रवि दाजु? म यो प्रश्न तपाईँलाई सोध्न चाहे। सामाजिक मुद्दाहरूको आवश्यक कति छ, आवश्यकता? कवितामा सामाजिक मुद्दाहरू आउँदैछन्, हामीले देखिरहेका छौँ है। अनि विशेष त सीमान्तकृत भुइँ मान्छेको लडाइँ सङ्घर्ष, यी कुराहरू जो समाजमा हामीले देखिरहेका छौँ, अनि त्यो हाम्रो अगाडि जल्दो बल्दो छ। अनि त्यो मुद्दाहरू उठ्नु जरुरी पनि छ। अनि हाम्रो लेखनमा, हाम्रो काव्यमा त्यो विषयहरू आउनु त्यो एकदमै स्वाभाविक हो, किनभने हामी समाजमा छौँ। अनि कवि खालि एउटा कवि मात्र नभएर ऊ एउटा समाजको
जिम्मेवारी नागरिक पनि हो अनि उसले त्यो कुरालाई उठाउनु पर्ने जस्तो पनि लाग्छ। त्यसै कारण पनि त्यो लेखनमा वा कवितामा उठिरहेको छ। अहिले थुप्रै कुराहरू छ है, हामीले हेरिरहेको छौँ हाम्रो समाजको वरिपरिका कुराहरू। अहिले तपाईँले भनिराख्नु भएको थियो हामीले समाज अध्ययन गर्नुपर्ने चाहिँ सबभन्दा ठुलो कुरा हो अनि त्यही कुराहरू चाहिँ अब निखार भएर हाम्रो कवितामा देखा पर्ने कुराहरू पनि हो। अनि विशेष त त्यो विषयहरू है किन उठ्दैछ भन्दाखेरि अब हामीले विशेष त्यसमा एउटा लेखक कविको ठुलो भूमिका नै हुन्छ। उनीहरूले त्यो कुरालाई उठाउनु पर्ने, चर्चा र बहस हुनुपर्ने, किनभने अन्याय भएको कुरालाई एउटा कवि या एउटा लेखकले, एउटा राम्रो लेखकले कहिले पनि त्यस कुरालाई नकार्न सक्दैन। अनि मलाई एकजना अफ्रिकी लेखक चिनुवा अचेबेले भनेको कुरा साह्रो मनपर्छ। एउटा लेखकको जिम्मेवारी के हुन्छ भने उसको लेखन, उसको साहित्यको अस्तित्व कहिलेसम्म कसरी कायम रहन्छ, त्यसको गरिमा कसरी कायम रहन्छ भन्दाखेरि जब ऊ मानवताको पक्षमा खडा हुन्छ वा त्यो मुद्दालाई, त्यो बहस, त्यो मुद्दालाई उठाउनुको लागि तयार बन्छ, निर्भीक निडर भएर जब ऊ लेख्नलाई तयार बन्छ, त्यतिखेर चाहिँ सायदै त्यो कुरा सही हुन्छ भन्ने जस्तो लाग्छ। र समाजमा यस्ता मुद्दाहरू उठिरहेका छन्। अहिले हामीले त्यो जातीय विभेदका कुराहरू हेरिरहेका छौँ अनि नस्लभेदका कुराहरू जो हामीले एकदमै प्रत्यक्ष रूपमा देखिरहेका छौँ। कसरी मानिसलाई पक्षपात गर्ने कुराहरू है, कसरी मानिसलाई अलग गर्ने कुराहरू यहाँ हामीले चाल पाइरहेका छौँ। नस्लभेदका कुराहरू, जातीय विभेदका कुराहरू जो हाम्रो समाजमा हामीले भोगिरहेका छौँ, हामीले देखिरहेका छौँ। र यो एउटा समाजमा एउटा सिस्टम बनेको छ, हायरार्की सिस्टम भन्छ है। बलियोले जहिले पनि कमजोरलाई दबाउने कुराहरू अनि कमजोर पक्षका कमजोरपट्टि उभिएकाहरू चाहिँ बोल्नु नसक्ने स्थितिमा चाहिँ अब सायदै लेखनबाट, कविताबाट यो कुरा उठ्नुपर्ने जस्तो पनि लाग्छ है। अहिले हालमा हामीले देखिरहेको यो भाइ भतिजावादको, निपोटिजमको कुराहरू पनि उठ्दैछ, बहस हुँदैछ र यस्ता कुराहरू समाजमा आउनु सकारात्मक कुराहरू हो, किनभने यसले एउटा परिवर्तनको दिशातिर पनि हामीलाई लान्छ है। समाजमा परिवर्तनको कुराहरू हामी चाहन्छौँ। समाजमा यो कुराले अलिकति एउटा आन्दोलन जस्तो गर्न सक्छ। 1960 को दशकमा गिब्सन, मैले नाम एलन स्किन्सबर्ग जस्ता कविहरूले है हङ्ग्री जेनेरेसन को त्यो मुद्दालाई उठाएर उनीहरूले त्यो एउटा एकदमै परिवर्तन कर्मी भएर काम गरेको हामी पाउँछौँ। सायद त्यो उनीहरूको कविताबाट, उनीहरूको बहसबाट, उनीहरूको चर्चाबाट उनीहरूले जनचेतना फैलाउने कुराहरू गरेका हुन्। आम मानिसले थाहा पाएका हुन् कि हामी चाहिँ कमजोर रहेछौँ, हामी चाहिँ बोल्न सक्दैन रहेछौँ र हामी बोल्नुपर्ने रहेछ, यो विषयमा हामीले बहस गर्नुपर्ने रहेछ जस्तो पनि लाग्छ। र यी कुराहरू सामाजिक मुद्दाहरू भएर आइरहेको जस्तो मलाई लाग्छ। धन्यवाद रवि दाइ। खासमा यो के हामी के चाहिँ व्यवहारमा पर्छौँ भने हामी सामाजिक मुद्दा भन्छौँ, तर हामी हो ठिकै हो। जस्तो हामीलाई के समस्या छ भनेदेखि हामी दार्जिलिङमा बसेका भारतका एक गोर्खा हो है, र हामी र नेपालका जति जनजाति र दलितहरू छन् उनीहरू हामी बिचको पृष्ठभूमि एकदमै अलग छ। र कति बेला के लाग्न सक्छ भने जस्तो नेपालका जनजातिहरूले जस्तो अहिले लेखिरहेका छन्, जो यति बेला लेखिरहेका छन्, जसले त्यो आफू अगाडि जनजाति पनि आउनुपर्छ, जनजातिको पनि स्वर हुनुपर्छ भनिरहेको छ। दलितहरू त नेपालमा अहिले पनि दमनमै छन्, यो कुरा त सत्य हो। तर भारतमा आइपुग्दा, विशेष दार्जिलिङमा आइपुग्दा जुन जनजातिको कुराहरू र विशेष गरी दलितको कुराहरू, जस्तो हामी देख्छौँ दार्जिलिङतिर यस्तो दलित हुँदैन, दमन हुँदैन भनेर जुन भनिरहेको छ, र जनजाति पनि के अब यो सबै एउटै हो भन्ने एउटा भ्रम पैदा भइरहेको छ। म भ्रम भन्ने यसलाई, किनभने दलितलाई अहिले पनि तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने यहाँ पनि बाहिरबाट नदेखाए तापनि भित्रभित्र जुन जस्तो अस्ति यो नारीवाद, नारीमाथि भएको जुन कुरा छ या वक्तव्य छ, यस्तै खाले जुन अहिले त उहाँले त अलिक ठुलो मान्छे भएर त्यो भन्नुभयो, अब दलितमाथि पनि यो कुरा त भइरहेकै छ। यहाँ यो चाहिँ अगाडि आउनु सकेको छ। जस्तो जनजातिको संस्कृतिहरू, जनजाति कहाँ चाहिँ के गरिरहेको छ, कहाँ छ जनजातिहरू, खोइ जनजातिको लेखन कहाँ छ? जनजातिको लेखन त हामी कुरा गरिरहेका छौँ नि, भाषा लेखेर या त्यो लिपि लेखेर मात्रै जनजातिको मुद्दा अगाडि आउने हो त?
मलाई यो प्रश्न म पवित्र लामाजीलाई गर्न चाहन्छु। जस्तो दलितले दलितको स्वर, जनजातिले जनजातिको स्वर देख्न सकिरहेको छैन भनिन्छ नि, तपाईँलाई के लाग्छ पवित्रजी? भाइको कविता भाइको प्रश्नको उत्तरमा म एउटा कविताका केही पङ्क्ति पढा ज्ञानेन्द्र याक्सज्यूले आफ्नो काव्यग्रह दाहिने बाटोमा यो एकदमै सुन्दर कविता लेख्नुभएको छ। कविताको शीर्षक तामाङ जेठा। पाठकहरूको अनुमति चाहँदै तामाङ जेठा। तपाईले माटोको गोलो धुपाउमा सुनपाती मैले तपाईले माटोको गोलो धुपाउरोमा सुनपाती झुसेर गाउनु तर त्यो लामो र अहिलेको तपाईँको भाइ फुल्दै गरेका डम्फुलाई माथि उकालेर जब गाउनु बडा मलाई लाग्यो तपाईँ के रुनुभयो कि हाँस्नु, तपाईँ के रुनुभयो कि हाँस्नुभयो, दुईमा एक त अवश्य गर्नुभयो कि तपाईँ बितेका हामीहरूलाई सम्झनुभयो कि बेङ्गलोर गएर नफर्केको भाइको कि त्यस्तै छोरा छोरी राखेर तपाईँभन्दा छिट्टै मरेकी बुढो मुन्द्रे लगाएकी काली काली प्यारी मोडीलाई सम्झिनुभयो। छोराहरू भालेको टाउको दैलोको शिरमा राख्न किन मान्दैनन्, घरमा बस्न किन जान्दैनन्, कुरा किन केही ठान्दैनन्, पैसामा तपाईँको घाम जस्तो डम्फु सुनाउने बेलामा जोड जोडले किन बस्दैन र घरि ठ्याप ठ्याप अत्यन्तै उत्कृष्ट जनजातीय कविता रूपमा पाएकी छु मैले कवितालाई र यसमा मलाई लाग्छ दार्जिलिङबाट हुनुभयो जुनले जनजातीय विमर्शको जुन कविताको जुन चाहिँ आवाज छ यो प्रगाढ रूपमा उठिरहेको छ। अति आदरणीय कवि मन प्रसाद सुब्बाज्यूलाई म यसको पायोनियर ठान्छु। उनले जनजाति साना छिना मथुरा सृष्टिका सौन्दर्यका कुराहरू डम्फुका कुराहरू सुम्निमा प्रभावका कुराहरू एउटा जनजातीय संस्कृतिका खाद्य प्रकारदेखि लिएर रहन सहन जीवन शैलीका तरिकाहरू यही धारमा लेखिरहेका कविहरू बासु थापा गुलामी अहिलेका एकदमै धारिला कविको देखिरहेका छन्। यिनीहरूले जनजातिका कुराहरू जुन हुन आवश्यक थियो, किनभने एउटा बहुसंख्यक देशमा बहुसंख्यक एउटा सभ्यतामा जहिले पनि किनारीकृत गरिएको अल्पसंख्यकको आवाज, कबलाई आवाज या समूहको यस्ता समुदायका आवाज जो सुनिन आवश्यक छ तर सुनिन सकिन्छ, आवाजहरूलाई कवितामा उठाएर गरेर जुन चाहिँ एउटा सुन्दर विमर्श आज चलिरहेको हामीले पाउँछौँ र दार्जिलिङमा मलाई लाग्छ जनजातीय कविताको धरातल एकदमै सशक्त छ, एकदमै बलियो छ। साथै किनारीकृत जुन चाहिँ किनारीकरणको जुन चाहिँ एउटा मुद्दा छ, गराइएको जुन चाहिँ आवाज छ, सबाल्टर्नहरूको जुन चाहिँ आवाज छ, त्यो पनि भारतीय नेपाली कवितामा गौरव प्रकारले आइरहेको त्यो हस्तशिल्पीहरूको कवितामा होस् अथवा समावेशीहरूको कवितामा होस् अथवा किनारीकृत चाहिँ आवाजहरूलाई लिएर विमर्श कविताहरूमा ती आवाजहरू एकदमै प्रकारले आए र म यहाँ जातीयतामा एउटा आयाम जोड्न चाहन्छु। यो हो आदिवासी विमर्श अनि दलित विमर्श।
भारतको जुन चाहिँ वर्ण व्यवस्था छ यो 5000 वर्ष पुरानो जुन चाहिँ हाम्रो सभ्यता संस्कृति त्यसमा जुन चाहिँ एउटा खास एउटा लेयर समाजले जुन चाहिँ सृष्टि गरेको छ त्यो कालान्तरमा जुन चाहिँ यो एउटा लेयर एउटा हार्टी जुन चाहिँ बनेर गयो र त्यसको मारमा परेका जुन चाहिँ दलितहरू छन् दलितमा पनि महादलितहरू जसले त्यस्ता तुच्छ कामहरू गर्नुपर्छ कामहरू हुनुपर्दा श्रम तर पनि सब समाजले जुन कामहरूलाई एउटा घृणाको दृष्टिले अथवा हेयको दृष्टिले हेरेको हुन्छ ती कामहरू गर्न बाध्य बनाइएका जमात जुन चाहिँ छ दलित सम्प्रदाय उनीहरूको आवाज पनि आज कवितामा हामीले प्रगाढ रूपमा आउँदै गरेको पाउँछौँ र नेपाली भारतीय नेपाली कवितामा हालैको जुन चाहिँ कवितामा उमेश परियारको कविता म दमाई भन्ने जुन चाहिँ कविता छ यति सुन्दर प्रकारले त्यो कवितामा जुन चाहिँ आक्रोश जुन चाहिँ विरह जुन चाहिँ व्यथा जुन चाहिँ क्षोभ भएको छ त्यसको निम्ति म परियार भाइलाई आज फेरि यही सम्वाद कालेबुङको भाइ पनि दिन एकदमै टड्कारो रूपमा रहेको छ त्यसै प्रकारले दलितहरूलाई लिएर पनि लेखिएको छ साथै आदिवासी यो धरती आदिम एउटा जमात विलायती छन् अनि जसको आवाज मूलधारामा परेको मूलधाराको सुन्न सकेको थिएन ती आवाजहरू पनि हामीले नेपाली दार्जिलिङबाट सम्पूर्ण भारतदेखि लिएर देहरादूनदेखि लिएर सम्पूर्ण भारत साहित्यलाई लिएर आवाज सबाल्टर्नहरूको आवाज साथै आदिवासीहरूको आवाज पनि यहाँ टर्काको रूपमा आएका पाउँछन् र यसले गर्दाखेरि यसले हाम्रो साहित्यको जुन चाहिँ डिस्कोर्स छ साहित्यको जुन चाहिँ एउटा ढिकुटी छ यो धनी पनि भएको छ किनभने यहाँनिर अहिले हालै कस्तो प्रकारको एउटा मतलब एकदमै एउटा पोजिटिभ कुरा म साहित्यमा मलाई लाग्छ आज जो चाहिँ साहित्य लेखनमा ती व्यक्तिहरू सुन्न भएका छन् जो धेरै धेरै अलग अलग जनरबाट अलग अलग पेशाबाट अलग अलग क्षेत्रहरूबाट आइरहेका छन् कोही डाक्टर छन् कोही इन्जिनियर छन् कोही ब्याङ्कर छन् कोही शिक्षक छन् यस्तो प्रकारले उनीहरूले आफ्नो डिफ्रेन्ट आफ्नो अलग अलग जुन ज्ञानलाई कवितामा त्यसले गर्दाखेरि हाम्रो कविता एकदमै सुदृढ पुगेको छ भन्ने मलाई लाग्छ अनि कविताको भविष्य म एकदमै उज्जवल देखिरहेको छु धन्यवाद धेरै धन्यवाद दिदी यो जुन जनजातिको कुरा या दलितको कुरा जुन छ यो कुरा अवश्य नै लेखिरहेछ यो संस्कृति यसको संस्कृतिको रूपमा यसको सबै कुराहरू लेखिँदैछ बिस्तारै तर सरकारी रूपमा अगाडि जुन अहिलेका कविहरूले लेख्नुपर्ने कुरा किनभने कतिपय भाइहरूले हाम्रो सोच्ने जनजातिको कुरा लेख्नुपर्ने हो तर लेख्नु चाहिँ के पर्ने हो भने भनेर चाहिँ उनीहरू आफै कन्फ्युज भइरहेका छन् र यो बारेमा हामीले केही अध्ययन गर्नुपर्छ कि भन्ने पनि हो यो प्रश्न त्यतैबाट आएको हो र म यो दलित लेखनमाथि म केही प्रश्न सोध्न चाहन्छु रवि भाइलाई यहाँ एउटा प्रश्न आएको छ जस्तै कतिले भन्ने गर्छन् कि कुनै घटना घटेपछि मात्र कविता लेख्छन् र त्यो एटेन्सन सिक गरेको जस्तै हो घटना नघटी कविता अथवा सृजना सम्भव छ त यो प्रश्न इस्माइल सुब्बाको हो म रवि दाइबाट यो उत्तर चाहे भाइलाई धन्यवाद छ अनि विशेष इस्माइल भाइले यो प्रश्न राख्नु भएको छ घटना घटेपछि कविता लेख्नुपर्ने अब कविताको आफ्नो थुप्रै त्यो जग्गा हुन्छ है घटनामाथि लेख्नुपर्ने एउटा विषय वस्तु कविले टिप्नुपर्ने एउटा घटनाले मान्छेलाई जब छुन्छ अनि त्यहाँबाट उसको मनभित्रको कुराहरूलाई उसले कविता मार्फत पनि लेख्न सक्छ अनि त्यसको लागि कविता लेख्नुलाई घटना घट्नै पर्छ भन्ने पनि होइन है त्यो विगतको समयमा बितेका कुराहरूबाट पनि राम्रो कविताहरू लेख्न सकिन्छ अनि सायदै म प्राय मेरो कविताहरूलाई घटनामूलक कविता भन्न मन पराउँछु कुनै पनि घटना घट्दाखेरि वा कुनै त्यो कुराले धेरै मलाई बिथोल्छ अनि म मन पराउँछु किनभने त्यो विषय मैले खोजिरहेको हुन्छु वरिपरि के विषयमा लेखौँ भन्ने कुराहरू अनि सायदै जब त्यो कुराहरू घट्छ म त्यो कुराले धेरै बिथोलेको हुन्छु
अनि म लेख्ने पनि गर्छु है। मैले उदाहरणको रूपमा म जस्तै मैले एउटा सिरिया भन्ने कविता लेखेँ। अब त्यो सिरिया भन्ने घटना सायदै हाम्रो देशतिर घटेको पनि होइन, त्यो अलग ठाउँमा भएको हो, तर त्यहाँको घटनाले एउटा संवेदनशील कविलाई जहिले पनि छुन्छ, भावुक बनाउँछ। अनि म 3 दिन जस्तो रुएँ होला त्यो घटनालाई हेरेर, त्यो खबर, त्यहाँको खबर सुनेर। अनि मान्छे कस्तो भयो, म मान्छे आफै, म एउटा मान्छे भएकोमा पनि मलाई पछुतो भएको एउटा त्यो गिल्टी कन्सियस मलाई आयो क्या त। अनि त्यहाँबाट मैले त्यो एउटा कविता लेखेँ सिरिया। अनि त्यो कविता धेरैले मन पराए। सायदै त्यो भाइले अघि प्रश्नमा गरेको अनुसार त्यो अटेन्सन सिक गर्नुलाई त होइन पनि सायदै, त्यो एउटा जुन कुरा भयो त्यो माथि लेख्ने एउटा मैले साहस गरेँ। अनि त्यो कवितालाई धेरैले मन पराए। बहिनी रिया मेरो विद्यार्थीले पढेर सुनाएपछि, त्यो रिसाइट गरेपछि लाखौँ मानिसहरू रोए। त अब त्यो घटनामाथि आधारित भएर पनि त्यसले छोएको हो। तर अब घटना बाहेकका धेरै यस्ता विषयहरू पनि छ जसले पनि जुन कुराले पनि पाठकलाई छुन सक्छ। अनि त्यो कविमाथि निर्भर पर्छ, कविले कसरी त्यो कवितालाई लेख्ने, कसरी त्यसलाई क्राफ्ट गर्ने, त्यो चाहिँ एउटा कविमाथि नै भर पर्छ। हरेक घटनालाई लिएर लेखेको कविता हुन सक्दैन, मलाई त्यस्तो लाग्छ है। र यसको बादमा त्योभन्दा अघि दलितको कुरा गर्नु हुँदै थियो, दलित साहित्य लेखन। अनि म सोझै जान चाहन्छु त्यसमा। यता भारततिर अघि तपाईँले भनिराख्नु भएको थियो, जस्तो नेपालतिर हुन्छ है, त्यहाँ एकदमै दलितलाई जुन प्रकारले हेरिएको छ या जुन प्रकारको उत्पीडन उनीहरूले सहिराखेको छ, त्यो कुराहरू सायदै यतातिर एकदमै हाइलाइटमा छैन र त्यो कुराहरू हामीले साह्रो चाल पनि पाउँदैनौँ। तर भित्री मान्छेमा त्यो एउटा त्यो कुराहरू छ, छुटाउने कुरा, यो सानो जात, यो यस्तो त्यस्तो भन्ने कुरा त त्यो भित्रभित्र उनीहरूमा भइरहेको छ। तर एकदमै खुल्ला रूपमा नेपालमा जस्तो चाहिँ यहाँ गरिरहेको छैन है। तर पनि त्यो कुरा यहाँ पनि घटि नै रहेको छ। र दलित साहित्य लेखन अब हामीले यस अलिकति अध्ययन गर्दाखेरि चाहिँ भारतमा चाहिँ 1914 देखि चाहिँ लेखेको हामी थाहा पाउँछौँ है अलिकति। अनि त्यो चाहिँ दलित साहित्य चाहिँ अब दलितबाट नै आएर दलितले नै लेख्नुपर्ने जस्तो कुराहरू पनि उठ्यो है। अनि पछिबाट अब हामीले हेर्दै जाँदाखेरि 80 र 90 को दशकमा चाहिँ ओम प्रकाश वाल्मीकिहरूले हिन्दी साहित्य जब हामी हेर्छौँ पढ्छौँ, उनीहरूले एउटा आन्दोलनै गरेका छन्, दलित साहित्य लेखनलाई लिएर एउटा अभियान नै चलाएका छन्। अब यता दार्जिलिङ कालेबुङमा हामी त्यस्तो देख्दैनौँ। तर जो त्यो जातबाट छन् या जसले त्यो भोगेका छन्, त्यो पीडालाई महसुस गरेका छन्, उनीहरूले त्यो माथि अलिअलि भए पनि लेखिरहेका छन्। अघि हामीले कवि पवित्र लामाबाट सुनिरहेका थियौँ म दमाई भन्ने, हाम्रो उमेश परियारले एकदमै मिठो कविता लेखेका छन् है। अनि त्यो सँगसँगै मैले राजा पुन्यानीको धेरै पहिला अगाडि मैले छोएको पानी चल्दैन यस्तै के एउटा शीर्षकमा उनले कविता हालेका थिए, कडा लेखेका थिए। दलित उनी अदलित भएर दलित साहित्यमा उनले आफ्नो झुकाउ दिएको पनि हामी चाल पाउँछौँ। र अहिले नेपालतिर जब हामी हेर्छौँ, श्रवण मुकारुङले विषे नगर्चीको बिहान एकदमै खरो शक्तिशाली कविता लेखेका हुन् है। अनि अहिले हामीले के देखिरहेछौँ भने अब दलित साहित्य लेखनमा अलिकति हामी भारतमा चाहिँ धेरै कम्ती नै लेख्दैछौँ जस्तो नेपालतिर। नेपाल भन्दा कम शोषण भएर कम लेखिएको हो। त्यो पनि होइन, त्यसो त होइन। यहाँ अलिकति अब हुन त शोषण शोषण त यहाँ भएको छैन पक्कै पनि, किनभने यहाँ इन्टरकास्ट भइरहेको छ, विवाह भइरहेको छ है। अनि अलिकति म एउटा शब्द भन्न चाहन्छु, शिक्षित, पढेका शिक्षितहरू, पढेका अनपढहरू पनि हुन्छन् नि, धेरै पढेका हुन्छन् तर जातको कुराहरू, सानो र ठुलो कुराहरू गर्नेलाई चाहिँ म साह्रै शिक्षित भन्दिनँ। तर अब पढेका शिक्षितहरू भन्न चाहन्छु, जोहरूले यो कुरालाई अलिकति नजरअन्दाज पनि गर्दैछन्, इन्टरकास्ट विवाह गरिरहेका छन्, उनीहरूले त्यो कुरालाई मान्दैनन्। अनि यस्ता कुराहरू भारतमा सायदै हामीले यतातिर हामीले थाहा गरिरहेका छौँ। म आफैले पनि त्यसरी विवाह गरेको हुँ। र यस्ता जातपात विरोध पनि देखिरहेछौँ दाइ। हिजो अस्ति नै यो विरोध पनि भइरहेछ क्या, जातिको अन्तर्जातीय विवाहमा स्वीकृति सायद कतै मैले पढेको थिएँ, विरोध पनि भइरहेछ। तर दुईपट्टि बराबरै भइरहेको रहेछ नि त खासमा चाहिँ, होइन र? विरोध पनि छ, समर्थन पनि छ। तर हामीले खासमा भन्नु खोजेको कुरा चाहिँ दलित आफैले चाहिँ आफ्नो पीडा चाहिँ साँच्चीकै लेखेकै छ त? हेलो।
प्रब्लम भयो। यसलाई म यसको उत्तर एकछिनमा दिन्छु, तर यहाँ मसँग योगिता राई, पवित्र लामा दुईजना सशक्त नारी हस्ताक्षर हुनुहुन्छ। एउटा खुसीको कुरा के भने नारी जुन नारी लेखन, नारी लेखिकाहरू शक्तिशाली रूपमा आइ पनि रहेका छन्, तर अहिले घडी हामी हेरिरहेका छौँ यो जुन हामी कम्पेयर गर्छौँ, हुनु त कम्पेयर त गर्नु नहुने हो, किनभने नारीको जति काम गर्छन् घरमा नारीहरू त्यति त पुरुषले पक्कै पनि गर्न सक्दैन। र यसमा हामी जति उहाँहरूलाई भन्छौँ, एउटा कविता थियो सीमा आवास दिदीको, त्यो कविता ठ्याक्कै मलाई उयो त याद भएन, तर कविता भनेको थियो दिनभरि भाँडा धुन्छे, घाँस काट्छे, तर कोही आएर सोध्यो अरे, आएर सोद्धा के गर्छ भने अहिले केही पनि गर्दिन भन्ने खाले एउटा यो समाज छ। हिजो अस्ति एकजना सोकल्ड ठुलो मान्छेले नारी पोथी बाँच्नु हुँदैन भन्ने कुरा गर्दाखेरि केही छिन हामी तात्यौँ पनि, तर सामान्य मान्छेले पनि यो कुरा गरिरहेकै छ र नारी लेखनमा चाहिँ अहिले पनि बाँकै छ। यो खास मूल समस्या पितृ सत्तात्मक सोचले गर्दा हो। योगिता राई दिदी। हजुर हजुर भाइ, हजुर अलिकति सुन्नु सकेन, भोइस क्र्याक भयो त। यो जुन अहिले नारी लेखन छ यो एकदम कमी आइरहेछ है, विभिन्न प्रकारको तपाईँको बयानबाजी पनि भइरहेछ, तर यस्तो सशक्त कविहरू पनि हामी अगाडि नै देखिरहेछौँ। तर कतै कुनै उयसमा हेर्दाखेरि पितृ सत्तात्मक सोचको कारणले गर्दाखेरि नारी अगाडि जानु हुँदैन भन्ने जुन छ परम्परा, यसले गर्दा हो र? हदसम्म त यस्तै पनि हो जस्तो लागिरहेको छ है। हामी आफै नारीहरूले आफ्नो हक होइन, हामीले के छ, हाम्रो राइट छ, हाम्रो अधिकार, हामीले कहाँसम्म जानु सक्छौँ, हाम्रो शक्ति, त्यो सायदमा त्यसमा अलिकति कमी जस्तो छ भनौँ। अब यस्तो पनि एउटा यसको कारण पनि त्यो युगौँदेखिको रहिआएको सम्झौता परास्त मानसिकता हुनसक्छ हो भन्ने मेरो मान्यता छ, र हाम्रो जुझारुपनको अभाव क्या। किनभने हामी बाहिर संसारमा गरिरहेको एकीकृत भएर नारीहरूले उठाउँदै आइरहेको त्यो जुन चाहिँ हक र अधिकारको कुराहरू छ त्योसँग हामी बेपरवाह नै छौँ। हामी त्यसको अगेन्स्टमा, त्यसको विरोधमा हामी आवाज उठाउनुको साटो चाहिँ हामी आफैले त्यो खाडलभित्र सम्झौता गरेर बस्ने क्या, हामी त्यस्तो खालको गर्छौँ। त्यो पनि सायद त्यो पितृ सत्तात्मक त्यो उपजकै त्यो कारण हो। हामीलाई उहिलेदेखि नै हामीलाई त्यसरी नै बनाएर मतलब त्यस्तै खालको हामीलाई माहौलमा राखियो है। अन्त त्यही कारणले अहिले जति पनि अब हामीले जुन चाहिँ विरोधमा आवाज उठाउँछौँ त्यसमा हामी नारीहरू आफै पनि हामी खुलस्त रूपमा अगाडि आउन सक्दैनौँ है, सकिरहेका छैनौँ, त्यो आँट गरिरहेका छैनौँ जस्तो चाहिँ मलाई लाग्दैछ। किनभने अब अस्ति तपाईँले लिनुभयो त्यही पोथी बाँच्नु कुरा निकाल्नु भयो, त्यो मैले त्यो कविता लेखेको थिएँ जसलाई मनोज भाइले पढ्नुभयो। त्यसमा दुईटा कुरा छ, त्यो मैले व्यक्तिगत कसैलाई भनेको होइन, त्यो मान्छेको मानसिकतालाई मैले भनेको, मानसिकतालाई भनेको एक कुरा। अर्को कुरा त्यस्तो खालको मानसिकतालाई म जस्तो पनि भन्न सक्छु नि त, म जे पनि भन्न सक्छु त्यस्तो मानसिकतालाई। यदि त्यसले मेरो विरोधमा, नारीको विरोधमा केही भन्छ भने त्यो मानसिकतालाई त म त फ्याँकिदिन्छु नि त, म त्यसलाई नकार, म त्यसलाई बहिष्कार गर्छु, म त्यस्तो मानसिकता म मान्दिनँ है। त्यो कुरा चाहिँ त्यो हो। यसको लागि चाहिँ हामी आफै जागरुक भएर अघि हामी अगाडि आउनुपर्ने चाहिँ म त्यसमा अब लाग्छ, मलाई अगाडि आउनुपर्छ जबसम्म, किनभने हामी नारीहरू राजनीतिक सामाजिक रूपमा
सचेत जबसम्म हुँदैनौँ तबसम्म समाजमा हाम्रो उपस्थितिको महत्त्वपूर्ण कसैले बुझ्दैन। हामी आफै अगाडि आउनुपर्छ यसको लागि चाहिँ। त्यही कारण यसकोमा अब लेखहरू पनि लेखिन्छ, तर जतिको आउनुपर्छ यसको लागि अगाडि ठुलो स्वरमा कडा स्वरमा आउनुपर्छ त्यतिको चाहिँ अब आइरहेको छैन, त्यो म मान्छु। यहाँनिर चाहिँ अब कस्तो खालको दुई तबकाको छ, एउटा चाहिँ साह्रै तल जसले चाहिँ अब बुझेकै छैन, जो चाहिँ एकदमै ज्यादा बुझ्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब आफै भित्र नै ठिकै छ हामीलाई त होइन भन्ने पाराको त्यो सोच पनि छ हो नि। उहाँहरू त इज्जतदार त्यो जग्गामा हुनुहुन्छ, उहाँलाई कसैले हल्ला उठाउँदैन, तर त्यो जग्गामा पनि छ जसलाई चाहिँ अब भनिरहेको त्यो मानसिकताले दबाइरहेको छ। त्यसकारण गर्दा यो सबै एउटा एकीकृत एउटा सङ्गठित भएर अगाडि आयो भने चाहिँ यो कडा स्वरमा अगाडि आउनु अझै बाँकी नै छ। चाहे साहित्यिक पाराले होस्, चाहे सामाजिक पाराले होस्, या कुनै राजनीतिक पाराले चाहिँ अगाडि आउनु यो चाहिँ जरुरी चाहिँ छ, यो भन्छु म। धेरै धन्यवाद दिदी। यो जस्तै नारी लेखनमा एकदम कमी आइरहेको छ, यसलाई अब अगाडि बढाउन नारी लेखनलाई अझै अब सशक्त बनाउनको निम्ति अझै धेरै नारीहरूले लेख्नुपर्छ, नारीको बारेमा लेख्नुपर्छ। यसलाई कसरी चाहिँ अगाडि लानु सकिन्छ? पवित्र लामाजी। मलाई लाग्दैन कि नारी लेखन कहिले पनि पछि परेको छ भन्ने मलाई लाग्दैन, किनभने हाम्रो नेपालीहरू भारतीय नेपाली साहित्य छ त्यहाँनिर एकभन्दा एक बलिया शक्तिशाली आख्यानकार, कवि, निबन्धकार, उपन्यासकार हामी नारी लेखिकाहरू छन् होइन, र उत्तिकै सशक्त वक्ताहरू पनि उनीहरू कुनै पनि विषयहरूमा साहित्यको सैद्धान्तिक पक्ष होस् अथवा समाजको कुनै पनि मुद्दा होस् त्यसमा टड्कारोसँगले बोल्न सक्ने प्रतिभाहरू हामी बिच हुन्छ। मलाई लाग्दैन भारतीय नेपाली साहित्य महिला जुन चाहिँ साहित्यकारहरू स्थान छ त्यो कहिले कतै कम त छ भन्ने मलाई लाग्दैन, किनभने यो क्वान्टिटीको रूपमा केही कम हुन सक्छ तर क्वालिटीको रूपमा एकदमै स्ट्रङ, एकदमै इफेक्टिभ, प्रभावशाली छ। अनि अर्को कुरा कस्तो छ भने नारीहरूले स्कोप पाएनन्, नारीहरूले मौका पाएनन्, लेख्न सकेनन्। यहाँ म एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु, त्यो के हो भन्दाखेरि चाहिँ कमजोरले चाहिँ अरूलाई नै दोस्याइरहेको हुन्छ तर शक्तिशालीहरूले चाहिँ दोष आफूमा पर्ने दिइरहेको देख्यौँ। र अब नारीहरूको पनि यो समय अब एउटा रेमिटाको छ जुन चाहिँ टेक्नोलोजी भइरहेको छ। अहिले हामीसित संसाधनहरूको मकै प्रशस्तै छन्, हामीसित संसाधनहरू हातमा सबै हातमा मोबाइल छ, टेक्नोलोजी हाम्रो कतै आइसकेको छ र संसाधन पनि हामीसित त्यो मोबाइलकै माध्यमबाट पुगिरहेको छ हामीसित धेरै धेरै। र यो संसाधनलाई धेरै सकारात्मक प्रयोग गरेर नारी जुन चाहिँ, किनभने साहित्य हिजो कति साहित्य सेवा भनेर वास्तवमा साहित्य र साहित्यकै शक्तिको मार्फत पनि नारी लेखिकाहरू धेरै अघि आइरहेका छन्, उनीहरूको आवाज दह्रो हामी सकिरहेका छौँ। र कुनै पनि मतलब क्वालिटी वाइज यो संख्यागत रूपमा कम भयो भने पूर्णताको दृष्टिमा धेरै सशक्त लागेको छ मलाई महिला लेखक साहित्यकारहरूको। धेरै धन्यवाद दिदी। तर यसमा तपाईँको यस कुरामा सहमति पनि छ, तर कहीँ कतै के पनि छ भनेदेखिलाई जस्तो नारी कमजोर आफै कमजोर भएको होइन, यसलाई कमजोर चाहिँ वर्षौँदेखि अगाडिदेखि पारिँदैछ, तर अहिले आएर अलिक खकुलो हुँदै गएको र मलाई आशा छ भविष्यमा नारी शक्ति अझै शक्तिशाली भएर आउनेछ। र म रविवर्धन दाइलाई के सोध्न चाहन्छु भने कवितामा सामाजिक मुद्दाहरू धेरै आउँदैछन् होइन, तर यसको समाधान त तपाईँको कविता अथवा काव्य होइन। कविले ती मुद्दाहरूको उठानपछि के चाहन्छ, खासमा मुद्दा किन उठाइरहेको छ, यसको समाधान त कविताले नगर्ला रवि दाजु। यो जुन सामाजिक मुद्दाहरू आउँदैछन् त्यसको समाधान त कविता काव्य होइन, तर कविले ती मुद्दाहरूको उठानपछि के चाहन्छ?
पवित्र दिदी सामाजिक वास्तवमा अघि रवि रोधकले भनिहाल्नुभयो है, कवि पनि भएकोले र आफ्नो वरिपरि घटिरहेका घटनाहरू आफ्नो वरिपरि आफ्नो आँखाले कविको जुन चाहिँ सूक्ष्म आँखाले देखिरहेको कुराहरूलाई साहित्यमा त्यो कता आउँछ, कहीँ कतै बलियोसँग कहीँ कतै कमजोर प्रकारले पनि आउँछ। त्यो कविको आफ्नो जुन चाहिँ क्राफ्टलाई पनि गर्नुभयो रविजीले, र त्यही कारण उहाँलाई कुरा पनि म भन्न चाहन्छु। आफ्नो जुन चाहिँ शैलीगत उहाँको जुन चाहिँ त्यो कुराहरूले तर कवि वास्तवमा एउटा मैले भनिहालेँ साहित्य सेवा त अवश्य हो, तर सेवाभन्दा पनि ठुलो हो र साहित्यको मार्फत धेरैभन्दा धेरै एउटा जनसमूहलाई जनसमुदायलाई हामी एड्रेस गर्न सक्छौँ र त्यो एड्रेस गर्ने क्रममा मुद्दाहरू हामीले उठाएर र त्यो मुद्दाहरूलाई जब पनि अब वास्तवमा त साहित्य एउटा कला हो, सबैभन्दा पहिला त साहित्य एउटा कला हो र धेरै सचेतताले कला बिग्रिन्छ भन्ने कुरा पनि यहाँनिर एउटा मान्यता अवश्य रहेको छ। तथापि समाजका जुन चाहिँ ज्वलन्त मुद्दाहरू छन् र ती मुद्दाहरूलाई, ती कुराहरूलाई, ती समस्याहरूलाई आफ्नो आफ्नो लेखनी मार्फत कविले, साहित्यकारले, लेखकले अवश्य उठाएका हुन्छन् र उठाउनु एउटा सामाजिक हाम्रो दायित्व पनि हो। तर वास्तवमा हाम्रो अब्जेक्टिभ, हाम्रो उद्देश्य चाहिँ के रहनुपर्छ भने समाजमा जुन चाहिँ अनरुली, जुन चाहिँ अराजकता छ, त्यो अराजकतालाई चाहिँ जति सक्दो हामीले साम्य पारेर एउटा बलियो अनि एउटा स्थिरता, एउटा स्थिरताको स्थिति समाजलाई दिनु, एउटा स्थिर एउटा मानसिक स्थिति, एउटा स्थिर एउटा सामाजिक एउटा स्थिति प्रदान गर्न सक्ने नै उद्देश्य रहनुपर्छ भन्ने पनि मलाई लाग्छ। उठान त अवश्य नै आवश्यक छ, तर त्यो एउटा अनरुली प्रकारले, अराजक प्रकारले भन्दा पनि त्यसलाई एउटा समाधान दिएर एउटा त्यसलाई टुङ्गोमा पुर्याएर समाजलाई एड्रेस गर्नु कविको हातमा, कविको हातमा धेरै शक्ति रहेको हुन्छ, साहित्यकारको हातमा धेरै शक्ति रहेको हुन्छ र त्यो शक्तिलाई सकारात्मक रूपमा नै प्रयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता रहेको छ। रवि दाजु सुन्नुहुँदैछ मलाई? हेलो, म रवि दाजुको अलिक नेटवर्क डिस्टर्ब भयो। योगिता दिदी, तपाईँलाई के लाग्छ यो समाजमा जुन आन्दोलन भइरहेको छ यो एउटा चेतनागत विकास हो कि होइन? यो सामाजिक आन्दोलन चेतनागत विकास मान्नुहुन्छ कि मान्नु हुँदैन तपाईँ? यो चाहिँ अब हामीले अब कविता लेख्दाखेरि जसले पनि होइन यो अलिक सचेत भएर नै लेख्छ र समाजलाई अलिकति यसले केही पुगोस् भन्ने पाराले नै लेख्छ। तर अब भनिन्छ नि सुतेको एक्टिङ गर्नेलाई त उठाउन सकिँदैन है, त्यही हो। अब जसले चाहिँ लिएर यसलाई सकारात्मक रूप लिएर चाहिँ अब अगाडि बढ्नु सक्छ, त्यो बेग्लै कुरो हो। तर अब जसले चाहिँ लिनु सक्दैन, उनीहरूले लिँदैन, एक त साहित्यलाई प्राय जस्तोले नै नाक खुम्च्याउँछ है, त्यो कुरा हामी नकार्न सकिँदैन। त्यही हो, यो साहित्य लेखेर समाज डल्लै चेन्ज हुन्छ भन्ने चाहिँ यस्तो चाहिँ छैन। यस्तो हाम्रो आफ्नो दायित्व, हाम्रो भागमा पर्ने, यो हामी अलिकति कलम चलाउनु जसले जान्दछ उसले लेख्नु सक्छ र उसले लेख्दैछ भने उसको आफ्नो भागमा परेको त्यो उसले लेख्नु जान्ने कुरा इमान्दारीसँग त्यो उसले गरेको त्यो अलग्गै हो है, त्यो गर्नुपर्छ। त्यो आफ्नो दायित्व आफ्नो बोध गरेर आफूले लानु सक्नु पर्यो। तर अब त्यो समाजले नै त्यसलाई त्यो फलो गर्नै पर्छ, मान्नै पर्छ भन्ने अब जबरजस्ती त हामी गर्नु सक्दैनौँ। यो व्यक्तिगत उनीहरूले कसरी लिन्छ, उनीहरूले कुन चाहिँ अब त्यो हामीले त्यसरी एकदमै चेतना जगाउने त हाम्रो भरसक प्रयास त हुन्छ, तर अब गर्नै पर्छ। तिमीहरूले त्यस्तो पाराले हामीले जबरजस्ती चाहिँ अब हामीले गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँ एउटा ईश्वर तिमल सिन्हाजीले एउटा प्रश्न पठाउनु भएको रहेछ। कुनै पनि घटना सकारात्मक या नकारात्मक जसले सबैलाई प्रभाव पारेको हुन्छ त्यति बेला मात्र कविता लेखौँ लाग्छ। तपाईँहरू चाहिँ जति बेला पनि कविता लेख्न के गर्नुहुन्छ? खासमा यसको उत्तर म पनि थोरै दिन चाहन्छु। कुनै पनि कविले जति बेला पाए त्यति बेला कविता लेख्दैन। सानो सानो विषय कविलाई सानो एकदम सानो विषयले पनि छुन्छ, त्यही विषयले छोएर लेखेको हुन्छ। त्यो कुनै पनि केही पनि नछुइकन त कविले लेख्दैन होला मलाई लाग्छ। म त्योपट्टि जान चाहन्न है, आफ्नो त्यही कुरा हो। रवि दाजु यसपछि म एउटा सानो थप्छु भाइ। हेलो हजुर हजुर यसमा म भन्न चाहन्छु आइया चाहिँ त्यसै भनिँदैन नि। जब दुख्छ जब ठोकिन्छ त्यति बेला आइया भन्छ नि। कविता पनि त्यस्तै हो। जब आफ्नो संवेदनशीलतालाई जब चिमोटिन्छ नि त्यति बेला नै हामी आइया भन्छौँ, हो कि होइन भन्नुहोस् त? मेरो मान्यता चाहिँ यो छ। तर यो पनि छ, अहिले काँडामा बसेर हामी फुल जस्तो व्यवहार पनि गरिरहेका छौँ। कहीँ कतै फुलमा बसेर काँडा पनि भइरहेको छौँ। यो हुने गर्छ। रवि दाजुपट्टि म गएँ। रवि दाजु मलाई सुन्नुहुँदैछ है? रवि दाजु अलिकति म डिस्टर्ब भएको जस्तो रवि दाजुको यो जुन कवितामा जुन हामीले सामाजिक कुरा गऱ्यौँ नि, यसको समाधानको लागि यसलाई अब अगाडि बढाउनको लागि कविले कस्ता कविता लेख्नुपर्छ? विचारको हिसाबले या कलाको हिसाबले? र भने यो सामाजिक मुद्दा त विचार लिएर आएको कविताहरू छन् धेरै, होइन? तपाईँलाई के लाग्छ यो सामाजिक मुद्दाहरूले जुन कविलाई शक्तिशाली बनाउँछ कि त्यसको मुद्दालाई शक्तिशाली बनाउँछ? कवि रवि रोदन, यो जुन सामाजिक मुद्दाहरू उठाएर हामी कविता लेख्छौँ यसले कविलाई माथि पुर्याउँछ कि यसको सामाजिक मुद्दाहरूलाई ठिक ठाउँमा लान्छ? सामाजिक मुद्दामाथि अघि पनि मैले बोले है। अनि त्यो विषयलाई उठाउनु किन जरुरी छ भन्दाखेरि त्यो माथि चर्चा र बहस होस् भनेर पनि हो। कविले आफूलाई माथि पुर्याउने कुरा त अलिकति म मान्दिनँ है, तर समाजमा के हुँदैछ त्यो कुरा बारे चाहिँ एउटा कवि एकदमै उत्तरदायित्व बोध उसले गर्छ र त्यो विषयलाई उसले घरिघरि उठाउनुको कारण चाहिँ त्यो माथि नै विशेष चर्चा र बहस होस् र त्यसले एउटा बाटो भेटाओस् भन्ने पनि चाहना हो। अनि एउटा कविले कविता लेखेर समाजमा प्लाट्टै परिवर्तन ल्याउन सक्दैन। त्यो विचार त्यो जनचेतना है सबैमा फैलेपछि चाहिँ सबै त्यसको लागि जब तयार बन्छन् तब त्यो मुद्दाले एउटा ठिक बाटो पाउँछ र त्यहाँ गएर केही कुरा हुन सक्छ भन्ने सम्भावना हामी देख्न सक्छौँ। कविले कविता लेखेर आफैलाई माथि पुर्याउने चाहिँ होइन, तर त्यो बहस त्यो मुद्दालाई चाहिँ विशेष एउटा केन्द्र बिन्दु बनाएर गर्नुपर्ने कुरा चाहिँ विशेष हो। तपाईँ आफै कविता सशक्त लेख्नुहुन्छ। तपाईँ कविता लेख्दाखेरि के कुरालाई बेसी फोकस दिनुहुन्छ? त्यो विचारलाई फोकस बेसी दिनुहुन्छ कि आफ्नो कवितालाई कलात्मक ढङ्गमा बनाउनेमा, या भनौँ अझै धेरै फोकस हुन्छ? कला हुनुपर्छ, कवितामा कला भएन भने त्यो कविता होइन। तर कति ठाउँमा के हुन्छ भने वैचारिक रूपमा त्यो ठिक ठाउँमा पुग्यो भने त्यो कविताले ठिक ठाउँमा भेट्छ भन्ने हुन्छ नि। तपाईँलाई के लाग्छ रवि दाजु? अहिलेका कविहरू अहिले लेखिरहेका लेखकहरू कवितामा कति सिरियस छन्? सिरियस छन् सबैजना त म भन्नु सक्दिनँ, तर प्राय अधिकांश सिरियस नै छन्। उहाँहरू सिक्दैछन्। उहाँहरूलाई तिमीहरूले राम्रो लेख्नु सकेको छैनस् यस्तो त्यस्तो भन्नु त्यस्तो आइडिया नै जायज हुँदैन। लेख्दैछन्, कोसिस गर्दैछन्। सँगैमा म पनि छु। म पनि आफै त्यही लेखक भन्दाखेरि आफैलाई पाठकको रूपमा उभाउँछु है। लेख्दैछन् उहाँहरूलाई उहाँहरूको उयो म उज्यालै देख्छु। आउने कविताको जुन चाहिँ यात्रा छ त्यो म उज्यालै देख्छु। अहिले नेपाली कविताको मात्रै नभएर नेपाली सम्पूर्ण साहित्यको भविष्य कस्तो छ जस्तो लाग्छ पवित्र लामाजी? नेपाली साहित्य समग्रमा भयो भने
विभिन्न व्यक्तिहरू उनीहरूको जुन चाहिँ थट छ, उनीहरूको जुन चाहिँ अध्ययन छ, उनीहरूको चाहिँ अनुभव छ, साहित्यमा प्रेजर एउटा धेरै धनी भइरहेको छ र यो हुनु पनि पर्छ र अहिलेको जुन चाहिँ युथमा एउटा साहित्यप्रति क्रेज बढेर गएको छ र विभिन्न ट्रेन्डहरू मल्टिमिडिया अथवा कवितालाई अथवा साहित्यलाई अडियो क्लिपहरू पनि हामीसँग आइरहेका छन्। कथाहरूलाई अडियो कन्भर्ट गरेर युट्युबमा अपलोड गरेर अथवा लाइभ स्ट्रिमिङ गरेर किनभने सबैभन्दा कथाहरू अथवा कविता पुराना गीतहरू खबरको रूपमा एउटा नयाँ नयाँ आइरहेको छ र धेरैभन्दा धेरै पब्लिकले रुचाइरहेको पनि छ र यस प्रकारले आज जुन चाहिँ टेक्नोलोजीसँग एउटा ब्ल्याक भएर एउटा हामीले पाइरहेको आइरहेको शैलीगत रूपमा होस्, कन्टेन्ट विषयगत रूपमा शैलीगत रूपमा होस्, अहिले एउटा अवस्था छ एउटा सृजनालाई यो कविता नै यो धेरै धेरै प्रयोग यहाँ भइरहेको छ र यसले गर्दाखेरि म नेपाली साहित्यको अवस्था एकदमै राम्रो एउटा पाउँछु र यसको भविष्य धेरै अवस्था अब हाम्रो निर्धारित समय सकिसकेको छ र अहिलेसम्म हामीलाई समय दिनुभएकोमा म तिनै कविहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र आज धेरै राम्रो चर्चा भयो र यो चर्चा अझै धेरै गर्नु छ हामीले र धेरै यसका नयाँ बाटोहरू पनि निकाल्नु छ र म आज यहाँ आइदिएर समय दिनुभएकोमा तिनै महत्त्वपूर्ण कविलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि हाम्रो सीके श्रेष्ठ चलचित्र एउटा चर्चा कार्यक्रम छ र भोलि सबैले सुनिदिनु हुन म यहाँबाट आग्रह पनि गर्न चाहन्छु र आजलाई म यहाँ सम्पूर्णबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।